चन्द्रमा र पृथ्वीको माया, स्वर्गीय प्रेमको परिभाषा, आकाशमा खेल्ने उनीहरू, अनन्तको मिठो आशा। जुन तिमी सधैँ टाढा भएर पनि नजिक महसुस हुन्छ। तिमीले त मेरो हरियाली हेर्ने मौकै पाउँदैनौ, तर पनि तिम्रो प्रकाशले मेरो अँध्यारोलाई चिर्छ। यो माया कहिले कमजोर हुने छैन है। कसरी कमजोर होला? हामी टाढा भए तापनि तिम्रो सुन्दरताको बयान हावाले गर्छ, फुलले तिम्रो माया सुगन्धमा भर्छ। तिमीलाई छुने हिम्मत नभए तापनि तिमीलाई हेर्ने आँखा कहिल्यै बन्द हुँदैन। तिमी त मेरो प्रेरणा हौ, मेरो गन्तव्य। सँगै नहुने नियतिले हामीलाई अलग बनायो, तर हाम्रो सम्बन्धको गहिराईले हामीलाई सदाका लागि जोडेको छ। अनिता, तिम्रो समुद्रको लहरले पनि त मेरो धड्कनको ताल समातेको छ। हावाले चलाउँछ गीत, फुलले लेख्छ कविता, तिमी र म, यो अनन्त आकाशको प्रेम कथा।